छ महिना भयो होला सुरु गरेदेखि यो सुरु गरेदेखि होला आफन्त भएर आज आज चाहिँ लु अब दिदीले पैसा नि बोकिरहनु भएको छ उनीहरूको कुरा मैले अब यत्रो धेरै पैसा लिनु पनि डर लागिरहेछ है अनि फेरि अब यहाँ के को लागि दिनुहुँदैछ के को लागि पैसा है अब दिदीले नै अब अलिकति यसको बारेमा उ गरिदिनु होला होइन अब मैले कसरी पैसा लिने होइन के को लागि तपाईँले दिनुहुन्छ किन है त्यो कगलले दियो भनिदिनु होला तपाईँले नै उ गरेँ मैले ल यो गरिदिनुहोस् न यो चाहिँ यहाँ चाहिँ अब यो चाहिँ हाम्रो जति पनि यहाँ मेरो बुहारीको होइन उहाँ चाहिँ अहिले वार्ड नम्बर 13 हो धरा हङकङमा हुनुहुन्छ अहिले हाल होइन उहाँले चाहिँ के भन्नुभएको छ भने एउटा कुर्सी पनि राखिदिनु भन्नुभएको छ कि यहाँ अब कुर्सी पनि हुन्छ गर्दाखेरि हाम्रो कुर्सी र गमलाको गरेर 90,000 हुँदो रहेछ हजुर हजुर 90,000 हुँदो रहेछ यहाँ एउटा भयो यहाँ फेरि मामा हुनुहुन्छ मेरो उहाँ मामामा उहाँको चाहिँ आमा बाबाको नाममा हो यहाँ चाहिँ मेरो मामाले माइजूको नाममा लेख्नु भएको छ उहाँको नाममा कुर्सी र गमलाई हो गमलाई यहाँ 90,000 भयो यहाँ 90,000 भयो होइन अनि त्यहाँ चाहिँ फेरि मेरो बहिनीले सासू ससुराको नाममा बनाउने भन्नुभयो त्यहाँ पनि कुर्सी र गमलाई छ अनि अझै मासतिर फेरि मेरो बोजूले गमला बनाउँछु भन्नुभएको छ उहाँले भयो यहाँ चाहिँ धरान दसको हुनुहुन्छ बोजू होइन खाना पनि खुवाउनु भयो उहाँले होइन अनि यहाँ चाहिँ मेरो मामा यहीँ हुनुहुन्छ अहिले धरानमा हुनुहुन्छ अनि उहाँले चाहिँ खासै मलाई चाहिँ के हो भने यो एरियामा चाहिँ धेरै वर्ष पहिले अब म वार्ड नम्बर 13 जन्मेको मेरो घर चाहिँ मेरो अहिले हाल घर चाहिँ धरान दसमा हो अनि त्यहाँबाट यहाँ चाहिँ मैले यहीँ स्कुल पढेको होइन यसरी स्कुल पढेको अब यहाँ हामी पहिले खेल्ने आउने गाउँथ्यौँ यहाँबाट चियाको सानो हुँदाखेरि होइन यहाँ चाहिँ यस्तै हाम्रो चिउरीबास जाने मैले खुद आँखाले देखेको हामी सानो सानो हुँदाखेरि नै यहाँबाट यो घरको रूपमा भन्दा यतैबाट नै उहाँहरू जानुहुन्थ्यो होइन यहाँ यो ठाउँ भएर मलाई एउटा माइती होइन भएर पनि माया लागेको र सानोदेखि खेलेको ठाउँ भएर अनि यहाँ मेरो मैले नै सुरुवात गरेको सुरुमा यहाँ माथि हामीले बनायौँ रोशन दाला मेरो आमा बाबाको नाममा पनि मैले धारा हाम्रो के धारा बाबुधारा त्यहाँ बस्ने कुर्सी टेबल चाहिँ मैले आफै मेरो भदैनीसँग हालजापानमा हुनुहुन्छ सुजाता मेरो भदैनीसँग त्यहाँ बनाएको छौँ अनि मैले बनाएको देखेर मेरो यहाँ माथि सबैको यहाँ हाम्रो सब चाहिँ यहाँ माथि छ भनौँ न अनि उहाँले के भने नि मेरो मामा माइजू दिदी बहिनीले चाहिँ के भन्यो भने मेरो त्यहाँनिर आफ्नो दिदीको आमा बाबाकोमा राखेको हामी त्यहीँ राख्ने भन्नुभयो अनि उहाँहरूले मन गर्नुभयो अनि मैले नै होइन कोटिङ गरेँ अनि बनाउनु राम्रो हुन्छ भन्दाखेरि उहाँहरूले मान्नुभयो र पैसा चाहिँ अस्ति मैले रोजन भाइलाई दिने भनेको रोजन भाइले अहिले नदिनुहोस् न दिदी कामै यहाँनिर हाम्रो अरू काम छ भ्याइनँ म लिनु मान्नु भएन अब अहिले त बिचाराले डर लाग्छ भने किन डर लाग्छ र यहाँ काम गरेको मैले महिनौ देखेको छु उहाँहरूलाई पैसा दिनु पऱ्यो होला कारिगरलाई दिनु पऱ्यो होला तपाईँलाई कति दुःख छ मान्छे सेतोबाट कालो रातो कपाल सबै गोल्डेन पनि रातो भइसक्यो कति दुःख गर्नुभएको छ अनि किन डराउने अब यहाँबाट त अझै आउँदैछ हाम्रो त्यहाँ माथि आयो भने माथि माथि नै हुन्छ अब यो गमला चाहिँ भोलि पर्सि फुल रोपेपछि चाहिँ साह्रै राम्रो हुन्छ है अहिले नै कति राम्रो देखिन्छ है दिदी हजुर यो नेचुरल ढुङ्गाको बनाउनु भएको छ र पैसा चाहिँ जम्मा हाम्रो 3,00,000 बुहारीसँग हामीले हिसाब गरेँ यो पैसा चाहिँ कतिले 1,80,000 पठाएको 50,000 जस्तो मामा अनि मेरो बहिनीले यो बुहारीले चाहिँ भोलि पर्सि भन्दै थियो आज हामी गरिहाल्ने भएर यो चाहिँ मैले नै निकालिदिइराखेको भन्दाखेरि हामीले 3,00,000 अहिले 1,50,000 छ म 1,50,000 भोलि नै कोसिस गर्छु भएन भने पर्सिसम्म कन्फर्म हुन्छ है त्यो बाँकी रह्यो है ठिक छ टोटल्ली चाहिँ 3,00,000 3,00,000 भयो हाम्रो अनि धेरै धेरै धन्यवाद है यो सुन्दर यहाँको ब्युटिफिकेसन बनाउनको लागि तपाईँहरूको ठुलो हात छ नि त अब मैले पैसा लिएँ है अहिले पनि भनिहालेँ नि मैले अब यति धेरै पैसा लिँदैछु है अब यहाँको स्टेमेड डिजाइनहरू पनि मैले कम्प्लिट गरिसकेको छु मेयर साहबसँग 2-3 चोटि हाम्रो मिटिङ पनि भइसक्यो
अनि मेरो साहबले ढिलो भयो त्रोजनजी काम कहिले सुरु गर्नुहुन्छ भनेर भनि पनि सक्यो उहाँले दुईचोटि बोलाएर अनि दिदीले पनि पैसा अस्तिदेखि नै ल हलैचाएर त्यो गमलाकलाई चाहिँ रोजन भाइ भाइ भन्यो भने त मैले पैसा नलिनु मानेकै हो हाल हङकङमा हुनुहुन्छ उहाँ चाहिँ र उहाँ चाहिँ नेपाल चाहिँ उहाँको धरान 13 वार्ड नम्बर 13 हो उहाँ मामाको पनि वार्ड नम्बर 13 हो उहाँ चाहिँ यहीँ हुनुहुन्छ होइन अनि धनबुट माखी त्यो चाहिँ मेरो बहिनी हो मामाकै छोरी हो उहाँ चाहिँ सीता लिम्बू हो सीता माथिमै हो उहाँले चाहिँ फेरि आफ्नो सासु ससुराको नाममा अहिले क्लियर अब फेरि पनि उहाँहरू दाताहरूलाई धेरै धेरै धन्यवाद जुन हाम्रो मेयर हक साम्पाङज्यूको जुन अभियान छ सम संस्कृति पार्क र हामीले चाहिँ श्रम गरेर सुन्दर बनाउँदैछौँ भन्ने अभियानको साथमा हामी सबै जुटिरहेको छौँ यो जुट्ने क्रममा दाताहरूले यसरी सहयोग गर्नुभयो हामीले त्यो डिपिआर डिजाइन गरेर मात्रै त्यो काम सफल हुँदैन कति डिपिआर बनाएर त्यतिकै रहेको छ त्यसले गर्दा तर त्यो डिपिआर त्यो डिजाइनलाई चाहिँ मूर्तता दिनको लागि तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ तपाईँको ठुलो हात छ जस्तो यहाँ गेट बन्यो गेट पनि त्यसरी नै बनेको छ श्रमदाता श्रम गरेर र दाताहरूकैबाट यो फुल गमला पनि अब त्यसरी नै बन्नेछ अनि चौतारा पनि अब यहाँ पनि चौताराको अहिले नै पनि हामीले चौतारा राखिसक्नु पाएको भए धेरै आन्टीहरूको अहिले कति यहाँबाट हिँड्दै आउँदा बिसाउने ठाउँ खोज्छ क्या बिचराहरू तलदेखि त गाह्रो हुँदो रहेछ उहाँलाई अनि अब अलिअलि एकै कति अलिअलि फिटमा चाहिँ अब बिसाउनु पायो भने उहाँलाई सजिलो हुँदो रहेछ माथि पुग्न त्यही भएर पनि यो चौताराहरू पनि अब दिदीले पनि राखौँ म यही लाइनमै राखिदिन्छु भने उहाँले ठाउँ यही नै रोज्नु भएको अनि एउटा आइडिया दिएको भाइलाई मैले पनि है फेरि उहाँले के भन्नुभयो भने एउटा गमला कुर्सी भन्नुभयो तिनजना आउँछ परिवार दुईजना यसो बस्नु पर्यो सिङ्गलमा त बस्नु पनि होइन छैन लु भाइ दुईवटा बनाइदिनु भनेर दुईजना बस्न मिल्ने त्यो कुर्सी चाहिँ कस्तो हो कहाँनिर रहन्छ रोज सर यो ठ्याक्क बिचमा ग्यापमा फुलको बिचमा ट्याक्क फोटो खिच्न पनि दामी देखिनुभयो है बस्न पनि कल्पना गर्दा अहिले कल्पना गर्दा जोडीहरूले पो खिच्ला जस्तो त्यो भयो है अनि दादाहरूलाई धेरै धेरै धन्यवाद म अलिकति सक्छु है त यत्रो पैसा लिइरहेको छु है तपाईँहरूले कसैले पनि अन्यथा नलिदिनु होला अब यसमा यो निर्माण टिम बनेर हामीले काम गरौँ भनेर हामीले निकै कोसिस पनि गऱ्यौँ मैले फेसबुकमा हिजो अस्ति पनि साथीहरूलाई कोही अब इच्छुक हुनेहरू आएर टिम बनेर काम गरौँ डेली श्रमदान गरेर के गरौँ भनेको साथीहरूले पनि कति इच्छा त गर्नुभयो तर उहाँहरू अब त्यसरी आधिकारिक रूपमा तयार हुनु भएन हाम्रो म्याक्स टोलीहरू हुनुहुन्थ्यो म्याक्स सरहरू उहाँहरू चाहिँ हामीले एकदमै सेलेक्टेड गरेको काम गर्न उहाँहरू यो गेट बनाइसकेर उहाँहरू थाक्नुभयो पर फेरि ग्लाइभिङ लाउनु भयो आराधारणमा त्यसले गर्दा अरू साथीहरू पनि अब कोही छ भनेदेखि हामी काम गर्छौँ तर अहिले चाहिँ अब एउटा समिति नै बनाएर बनाउने काम चाहिँ सम्भव भएन अब म यसको हिसाब किताब मै राख्छु किनकि के बनाउने कुरा मलाई नै थाहा छ होइन कहाँ खर्च हुन्छ म राख्छु र पैसा उब्रेको पैसा पछि उब्रियो पैसा उब्रियो केमा उब्रिन्छ भने त्यो पैसा हामी कहाँ खर्च गर्ने गरौँला र अहिलेको लागि चाहिँ काम हामी स्तरीय र राम्रो ब्युटिफुल र सहयोग गर्ने दाताहरूको जुन संरचना चाहिँ राम्रो बनाइदिउँ भन्ने उद्देश्यले मैले पैसा निलेको छु र पैसा भनिहालेँ दिले भने जस्तो काम सुरु गरेको छौँ ढुङ्गा माटो सिमेन्ट लेबरदेखि लिएर सबै कुराहरू काम खर्च आउँदो रहेछ है अब त्यसले गर्दा अब यो पैसाहरू त्यहीँ खर्च हुन्छ मैले भनेको अब पेट्रोल लगाइहाल्यो भने लगाइहाल्यो सिधा कुरा होइन लाउनु नि पर्छ होइन दिदी अब डेली कुद्दा है हेर्नुहोस् है त्यसले गर्दा अब केही कम तलमाथि हुनुसक्ला है तर मैले यसरी पैसा उठाएर म यति खर्च गर्छु यति खान्छु भन्ने उद्देश्य चाहिँ राखेको छैन मैले स्पष्ट होइन सबै साथीभाइहरूलाई कतिको ऊ हुन्छ नि त अब होइन अब एउटा नराम्रो नकारात्मक पनि त जानुसक्छ तर अहिलेसम्म त्यस्तो कसैले सोचिदिनु भएको छ मैले त्यो गरेको पनि छैन मैले कति काम आराधारणमा समेत काम गर्दा पनि अब एउटा फलैचाको 40-60 हजारसम्म हामीले ऊ गरेको छौँ त्यो पैसा त्यहीँ नै खर्च भयो क्या हाम्रो गरेको छौँ अब त्यस्तै यहाँ पनि त्यस्तै नै हुन्छ अब भोलि गएर यहाँनिर अब केही गर्नुभयो अरू काम पनि हामी यसले गर्छौँ ग्लाइभिङ अब बढ्छ स्टे बढ्छ हरेक कुराहरू होइन त्यसरी काम गर्छौँ उहाँलाई धेरै धेरै धन्यवाद है अब हामी आराधनासम्म यो फुल चाहिँ पुऱ्याउने हाम्रो सोच छ त्यहाँसम्म पुऱ्याउँदा चाहिँ हाम्रो सौन्दर्य पनि हुन्छ हामी अमर रहन्छौँ यो फुलहरू फुलिरहन्छ हाम्रो यो स्मारक यो एउटा स्मारक भनेको एउटै व्यक्तिको हो यो हतपत नबिग्रिने गरी नै हामीले बनाएको छौँ लामो समय रहने तरिकाले उहाँहरूको फ्यामिलीको यो मेमोरी रहिरहनेछ यो सुन्दर ठाउँमा
उहाँलाई पनि बधाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दिदीलाई धेरै धेरै धन्यवाद है, थ्याङ्क यू, सबैजनालाई धन्यवाद। मैले चाहिँ जस्तो मेरो आमा बित्नुभयो, बाबा बित्नुभयो कि, यो त्यतिखेर हाम्रो मेयर साहब आउनुभएको थिएन चुनावमा, होइन भनौँ न काङ्ग्रेस होइन, उहाँहरू हुनुहुन्थ्यो, उहाँको पार्टीको थियो नि त त्यतिखेर मेयर। मैले सोच गरेको कि मलाई यहीँ मनपर्ने त्यो बेलामा, हेर्नुहोस् यहाँ आएर म कता राख्नु, मेरो आमा बाउको नाममा एउटा फलाइन्छ भनेर मैले कति रिक्वेस्ट गरेँ, यहाँ फुसेको भाइहरूलाई पनि भने मलाई दिनु न हौ ठाउँमा, यसो भारी बोकेर हिँडेर चाहिँ यो मौका, उहाँको अभियानमा यो मौका पाएँ है। र उहाँ मलाई एकदमै त्यहीबाट उहाँको काम चाहिँ मलाई एकदमै मनपर्छ भनौँ न, उहाँले गर्दा हामीले यस्तो गर्ने मौका, नभए हामीले केही गर्न पाउँदैन थियो। उहाँको कोसिस, उहाँको उहाँले कति स्ट्रगल गरेर हामीले यस्तो गर्ने मौका पायौँ उहाँले गरेर, होइन त्यो भएर मलाई चाहिँ एकदम यहाँ चाहिँ झन् यसलाई चाहिँ अझै म यहाँ अझै भाइलाई उताउता पनि म घन्टी बजाउँदै गर्छु पछि, होइन काम गरिराख्नुपर्छ, काम गर्छु आएर म त भाइलाई सोध्नु न कुनै बेला पानी पनि म बसेर गफ गरेर जान्न, एकछिन पनि म पानी लाउँछु होइन, एकछिन आएर मलाई यहाँ समला बहिनीलाई पनि सघाइहाल्नु मन लाग्छ, उता गएर यो फुलहरू हरियो, अस्ति कता बिजी हो नि, कता बिजी हुन्छ बिचरा, लाख लाख पैसा ल्याउँछ होइन, म त के त सिधा मान्छे आफै आएर पनि लगाइदिन्छु, त्यस्तो माया छ क्या। हजुर, अब हाम्रो जस्तो अहिले यहाँ जति पनि स्पन्सर गर्नुभएको छ, मेरो आफन्त मामा होइन बहिनी, मेरो बुहारीलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि भाग्यमानी नै भन्छु म, यस्तो ठाउँमा पाउनुभयो, यहाँ अब सबैको नाम हजुरहरूको यहाँ हुन्छ, यहीँ गेटबाट यसो हेर्दै जाँदाखेरि तपाईँहरूको कति होइन मान्छेहरूले कति राम्रो काम गरेछ, एउटा चिनो रह्यो। हस् त, धन्यवाद।